निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ गणेशमान सिंहको साहित्यिक व्यक्तित्वका बारेमा। अब अर्को सन्दर्भ जोडौं, महाविनिष्क्रमण। अधिकांश बौद्ध धर्म ग्रन्थमा वर्णित भए अनुसार सिद्धार्थ गौतम बाल्यकालदेखि नै मानव जगतमा निहित दुःख वेदना देखेर अत्यधिक द्रवीभूत भएका थिए, जसका कारण जतिसुकै उनलाई भोगविलासको जीवन लगाउन खोजिए पनि उनी त्यतातिर कति पनि आकर्षित भएनन् र पछि एक रात घरबार छोडेर लोक कल्याणको खोजीमा प्रस्थान गरे। यसै घटनालाई बौद्ध मार्गीहरू महाविनिष्क्रमणको समाज जुन परिस्थितिमा चलेको छ त्यसलाई सबैले मान्नुपर्छ। कतिले भित्रैदेखि स्वीकारेका हुन्छन्, कतिले बाध्यताले। कति चालचलन र संस्कारसँग समाहित हुन सक्ने प्रशस्त आधार हुँदाहुँदै पनि त्यसको प्रतिरोधमा उभिन खोज्नु जोखिमपूर्ण नै हुन्छ। यसरी समाजमा रहेका र चलेका मूल्य मान्यताका विरुद्ध अनेक व्यवधान, जटिलता र कठिनाइका सामु जो हिँड्ने प्रयास गर्छ त्यसलाई साहसी मान्नुपर्छ। यी काम गर्न उसका अगाडि अनेकौं चुनौती हुन्छन्। कुनै पनि काम गर्ने बाटो सहज हुँदैन, साथै सामाजिक समस्या पनि त्यत्तिकै जटिल हुन्छन्। साथमा पारिवारिक समस्या पनि छन्। मानिसले खोज्नुपर्ने अर्को दुःखको कारण के हो? समाजमा किन यति धेरै दुःख छन्? मानव बीच पनि किन मानवीय भावना छैन? यस्तै कुराले मानिसलाई कता कता लैजान्छ। यी सामाजिक घटना र पारिवारिक परिवेशले उसलाई सोच्दै नसोचेको अवस्थामा पुर्याउँछ। यस्तै प्रसङ्ग गणेशमान सिंहको पनि। राणाकालीन समाजमा मानिसको चेतना पनि प्रशस्तै थियो। गणेशमानका जेठा बाजे सरदार थिए। उनी अड्डाबाट छुटेपछि राणा कहाँ चाकरी गर्न जान्थे र अबेर फर्कन्थे। घरमा आउँदा मीर सुब्बा र त्यसभन्दा मुनिका मानिसहरू उनको चाकडीमा आउँथे। जेठा बाजे नआउन्जेल ती मानिस अनेक गफ गरेर समय बिताउँथे। त्यस्तै गफका प्रसङ्गमा एक दिन महात्मा गान्धीका कुरा गरेको गणेशमानले सुने। कसैले उनलाई हिन्दुस्तानको ठूलो नेता मान्थे भने कोही चाहिँ देवता जस्तै हुन् भन्थे। गान्धी जनताको जुन जीवनस्तर छ त्यसैमा आफूलाई ढाल्थे र सन्तुष्ट हुन्थे। त्यसबेला एउटा भारतीय नागरिकको आम्दानी 14 पैसा थियो। गान्धी पनि 14 पैसा भन्दा बढी खर्च गर्दैनथे। अधिकांश जनता नाङ्गै बस्ने हुनाले उनी पनि नाङ्गै जस्तो बस्न थाले, धोती र बर्को ओढेर। गान्धी नेता मात्र होइनन्, देवतै हुन् भन्ने तर्क गर्ने पनि थिए त्यहाँ। गणेशमान यी सबै कुरा सुनेर बसेका हुन्थे। गणेशमानका मनमा नारद नै सर्वप्रिय उन्मुक्त ईश्वर हुन् भन्ने लागेको थियो। तर त्यो चर्चा सुनेपछि गान्धी पनि त्यस्तै हुन् कि भन्ने लाग्न थाल्यो उनलाई। त्यसैले जनसेवामा लाग्न भन्दा ठूलो अर्को धर्म र जीवनको आर्जन छैन भन्ने छाप हृदयमा पर्यो। त्यही प्रभावका कारण उनले सरदार काजी बन्ने बाटो छोडेर जनसेवक बन्छु भन्ने जवाफ बाजेलाई दिएका रहेछन्। मानिसमा
एउटा सानो घटनाले कत्रो प्रभाव पार्दो रहेछ। हामी केटाकेटी सम्झेर उनीहरूलाई हेपेर उनका सामु कस्ता कस्ता कुरा गर्छौँ, काम गर्छौँ, तर त्यसको प्रभावपछि के होला भनेर कहिल्यै सोचेका हुँदैनौँ। हामी कतिपय अवस्थामा भन्छौँ पनि यसले के नाप्छ र। यति बेला गजब लाग्छ ती स्वप्नदर्शी बालकले मनमा स्वतन्त्रता सेनानीको सपना देखेको सम्झेर। त्यस उमेरमा यस्तो सपना देख्नु र सपनालाई वास्तविक बनाउन सक्नु कति महत्त्वपूर्ण कुरा हो र उनले आफ्नो सपना पूरा गर्न कति सङ्घर्ष गर्नु पर्यो। स्वतन्त्रता, प्रजातन्त्र जस्ता शब्द सम्झँदै कति मानिसका आङ जिरिङ्ग हुन्थे त्यो बेला। तर समयले त्यस्तो पुस्ता निर्माण गर्दै लग्यो। त्यो पुस्ताले चलिरहेको समाजलाई उल्टाइदियो। दुनियाँमा भएका परिवर्तनले उनीहरूका भावनामा पनि परिवर्तन आउन थाल्यो। त्यस्ता व्यक्ति जन्मिँदै थिए। भारतका महात्मा गान्धी, कायदे आजम जिन्ना, जुलियस न्येरेरे तथा स्वतन्त्रताका पक्षधर होचिमिन जस्ताको नाम सुनेर उनका मनमा परिवर्तनका रेसा बग्न थालेका हुन्। विश्वमा स्वतन्त्रताका लागि आएको आन्दोलन र त्यस्तै व्यक्तिले गरेका त्याग र सङ्कल्पको इतिहासका पाठ सिकेर नेपालमा पनि टङ्कप्रसाद आचार्य, पीपी कोइराला, गणेशमान सिंह र अन्य व्यक्तिले राष्ट्रिय स्वतन्त्रताका लागि गरेको बलिदान हाम्रो सामु छर्लङ्ग छ। नेपालको प्रजातान्त्रिक आन्दोलनको राजनैतिक इतिहास उनीहरूका लागि वरिपरि घुमिरहेको छ। तर कहिले आफ्नो इतिहास बचाउन सके र कहिले इतिहास बेचेर खाए भन्ने कुरा हो। सिके लालले गणेशमानको श्रद्धाञ्जली अङ्कमा लेखेका छन्, गणेशमान सिंह मानिसभन्दा पनि एउटा विचार हो। उनको विचार आम मानिस स्वतन्त्र रहनुपर्छ भन्ने हो। गणेशमानलाई कुनै उपाधि चाहिँदैन, सिर्फ गणेशमान सिंह त्यो विचार हो जो कहिल्यै मर्दैन। कुनै बेला कहीँ कतै नेपालीले अन्यायको विरुद्धमा विद्रोह गर्दा गर्दा तथा सत्य प्राप्तिका लागि सङ्घर्ष गर्दा त्यसमा गणेशमानको केही अंश अवश्य हुन्छ। यस्तो लाग्छ नेपाली राजनीतिमा सङ्घर्ष, त्याग, समर्पण र विद्रोहको नाम गणेशमान हो। जसको जीवन सङ्घर्षमै बित्यो भने ऊ पनि गणेशमान हो। गणेशमानको पर्याय नै सङ्घर्ष हो। जसले यस्तो त्याग आजीवन गर्यो, देशमा प्रजातन्त्र स्थापना भयो। उनका मनमा अब जनताले सुख सुविधा पाउँछन् होला भन्ने थियो। तर पार्टी र नेताको गतिविधि देख्दा गणेशमानका मनमा छटपटी लाग्न थाल्यो र उनी विचलित भए। 2046 सालको जनआन्दोलन सफल भई त्यस नयाँ युगमा प्रवेश गरेपछि गणेशमानले भनेका थिए, अब राजनैतिक क्रान्तिको बाटोमा लाग्नुपर्छ, तर आज पनि भ्रष्टाचार निर्मूल पारी आर्थिक क्रान्तिको बाटोमा लाग्नुपर्छ। तर आज पनि भ्रष्टाचार झन मौलाएको छ। सर्वसाधारण नेपालीको जीवन झन कष्टकर बनेको छ। गणेशमानको भावना अनुसार कुनै पनि काम हुन सकेन। लोकतन्त्रको मूल्य मान्यतामा आधारित शासन व्यवस्था स्थापना नभएपछि उनी जुन कुण्ठाग्रस्त अवस्थामा पुग्थे त्यसले दिएको मानसिक धक्काले घर परिवार छोडेर ललितपुर खुमलटार स्थित भक्तबहादुर मल्लको बंगलामा आफ्नो दुःखका दिन बिताउन बाध्य भए। उनका दुःखदायी ती दिनको वर्णन गर्न यहाँ त्यति सजिलो छैन। नेपालको राजनैतिक परिदृश्यमा 6 जना नेतालाई हेर्दा अनौठो छाया देखिन्छ। ती हुन् पीपी कोइराला, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर, गणेशमान, टङ्कप्रसाद आचार्य र डाक्टर केआई सिंह। गणेशमान राणाकालमा बडाकाजीका नाति। उनलाई राणाहरूले त्यसपछि राजाले पनि लोभ लालच नदेखाएका होइनन्, तर उनी त्यो लोभमा फसेनन्। पीपी कोइरालाको आफ्नै इतिहास छ, यहाँ चर्चा गर्नै पर्दैन। तर सुवर्ण शमशेर जसले क्रान्तिका लागि करोड खर्च गरे, त्यसपछि राजा महेन्द्रले 2017 पौषमा कु गरेपछि पनि प्रधानमन्त्री बनाउन कति बोलाए तर आफ्नो अडान छोडेनन्। 18-19 वर्ष जेल र निर्वासनमा बसे। उनको त्यतै देहावसान भयो। अब कुरा गर्यो मातृका बाबुको। उनी पार्टी सभापति र क्रान्तिका कमान्डर पनि हुन्, तर उनले पार्टीमा सधैँ बखेडा खडा गरे। पीपी कोइरालामाथि आक्रमण गराए अनि त्यत्रो क्रान्तिको कमान्डर भएको व्यक्ति, देशको प्रधानमन्त्री भएको मान्छे राजाले बनाइदिएको अमेरिकाको स्थायी प्रतिनिधि जस्तो पदमा लोभिएर आफ्नो इतिहास समाप्त पारे। इतिहास बनाउनु र बिगार्नु भनेको यही हो। टङ्कप्रसादको हालत पनि त्यही भयो। आफ्नो मूल्य बुझ्न सकेनन्, बनाएको इतिहास सिद्ध्याए। यति बेला गणेशमानलाई पार्टी सभापति किशुनजीले गरेको व्यवहार र प्रधानमन्त्री गिरिजाले दिएको धोकाधडीले
विचलित भएका बेला गणेशमानसँग प्रदीप गिरी भन्छन्, गणेशमानजी पीर नमान्नुहोस्, जीवनमा यस्तो दुःख कसलाई भएन होला र। रामचन्द्रलाई योभन्दा कठिन अवस्था आयो। आफूले पाउने राज्य छोडेर वनवास जानु पर्यो। वनमा गएपछि रावणले सीता हरण गर्यो अनि रावणसँग युद्ध गर्दा गर्दा जित्न नसकेपछि देवीको स्तुति गरेर देवीको शक्ति प्राप्त गरेर हनुमानको सहयोगले रावणलाई जिते। सीतालाई फिर्ता ल्याएपछि लोकवादका कारण गर्भवती सीतालाई पुनः वन फर्काउनु पर्दा रामलाई कस्तो भयो होला। र पनि रामले धैर्य गरेर बसे भने हामीले यसमा पीर मान्ने कुरा छैन। यस्ता कुरा त मानव जीवनमा आइरहन्छन्। जीवन कहिले सरल रेखामा हिँड्दैन। जीवनको यात्रा भनेको वक्र रेखा जस्तै हो। यी कुरा सूर्यकान्त त्रिपाठीले रामकी शक्ति पूजा नामक कवितामा भनेका हुन्। त्यसैले हामी त कलियुगका मान्छे हौँ। हामीलाई योभन्दा अझ कस्ता कस्ता समस्या आउँछन् तिनलाई पनि सहज गर्न सक्नुपर्छ। यी कुराले गणेशमानको चित्त एकछिन त बुझ्यो, तर मन शान्ति भएन मनमा। यसपछि गणेशमान भन्छन्, मैले जनतालाई धोका दिएँ। जे भनेर उनीहरूलाई आन्दोलनमा ल्याएको थिएँ त्यो बाचा पुरा नहुने भयो भन्ने पीर लागेको छ। अब मैले पार्टीमा बसेर राजनीति गर्नु भनेको यो संसारी लोभमा फस्नु जस्तै हो। त्यसैले यो व्यर्थ रहेछ। मैले सोचेको थिएँ जनतालाई स्वतन्त्र बनाउनु भनेको एउटा पुण्य कर्म गर्नु हो, तर आज यो त व्यापार भयो, नाफा कमाउने आधार भयो। यी सबका लागि मैले त्यो बेला यो यात्रा तय गरेको थिइनँ। अब मेरो यात्रा अझ फरक बाटोमा जानेछ। त्यसैले यी सबै कुरामा लागेर महाविनिष्क्रमणको यात्रामा लागेको हुँ। उनी राजनीतिमा यति निराश हुनुका कारण प्रजातन्त्र आएको 1 वर्षपछि नै गणेशमान र गिरिजाका बीच भएको मतभेद हो। त्यसै बेला नारायणगढमा बसेको महासमितिको बैठकमा गणेशमानले पार्टी र सरकारको कामबाट दुखी भएर भनेका थिए, म एउटा यस्तो पानी जहाजको क्याप्टेन हुँ जसमा पालहरू परिसकेका छन्, तर दुर्भाग्य म यो जहाजलाई छोडेर जानुभन्दा यो जहाजसँगै जल समाधि लिनु उचित ठानिरहेको छु। त्यसैले पार्टी मात्र होइन, परिवारदेखि पनि टाढा हुन चाहनु, समाज, पार्टी र परिवारको विचारदेखि विपरीत भएर घर छोड्नु पर्यो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।